अब अहिले तपाईँले सिधै भन्दा रासोपालाई कसैले भोट चाहियो घन्टीमा भोट हाल्नुपर्छ भनेर कसैले भन्छ भने रासोपालाई कसैले भोट माग्छ भने कि त्यो पोलिटिकली सेन्सलेस हो रासोपालाई भोट माग्नेहरू कि तपाईँलाई चाहिँ राष्ट्रघाती देशघाती राष्ट्रविरोधी विदेशीको पैसा खाएर विदेशीको चाहिँ ले नचाको पुतली हो कठपुतली कि चाहिँ ऊ चाहिँ अपराधी हो होइन त्यसकारणले कि सेन्सलेस हो मैले भने कि घाँस खाने मान्छे हो अन्न खाने मान्छेले रासोपालाई घन्टीमा भोट माग्दैन देश प्रेम गर्ने मान्छेले माटोको प्रेम गर्ने मान्छेले नेपाललाई माया गर्ने मान्छेले घन्टीमा भोट माग्दैन है र पोलिटिकल्ली अघि पनि मैले भने पोलिटिकल्ली अलिकति पनि पोलिटिकल सेन्स बुद्धि ज्ञान विवेक संसदीय ज्ञान कानुनी ज्ञान यो देशको चाहिँ राज्य सञ्चालनको ज्ञान यो देशलाई चाहिँ राम्रो समृद्ध बनाउने ज्ञान छ भने उसले घन्टीमा भोट माग्दैन घन्टीमा भोट दिँदैन भनेपछि तपाईँले कहाँ हाल्नु पर्यो जताबाट पनि सुरु चाहिँ हाल्नु पर्यो मन कसैलाई मन पर्दैन पनि होला यो त डेमोक्रेसी हो नि यो पार्लियामेन्ट्री डेमोक्रेसी हो नि मल्टिपार्टी डेमोक्रेसी हो नि यहाँ 100जनालाई मनपर्ने व्यवस्था होइन नि यो मल्टिपार्टी डेमोक्रेसी भने त विरोध गर्न पाउने त्यही मन परे समर्थन गर्न पाउने मन नपरे आफै सहभागी हुन पाउने आफै पार्टी खोल्न पाउने यस्तो व्यवस्था पनि त हो नि त्यस कारणले 100% एमाले भोट समर्थन हुँदैन तर पनि एमाले प्रत्यक्षमा हेर्नु होला 100 सिट भन्दा बढी प्रत्यक्षमा एमाले ल्याउँदैछ त्यो तपाईँ ढुक्क हुनुहुन्छ हैन ढुक्कै देशभरिको हामीले पनि झापामा पनि साथीहरूसँग कुरा गरिरहेका हुन्छौँ हामीले अब विभिन्न जिल्लाका पश्चिमका मान्छेहरूसँग कुरा गरिरहेका हुन्छौँ विभिन्न क्षेत्रमा मान्छेहरू कानुनी क्षेत्रमा राजनीतिक क्षेत्रमा विभिन्न ठाउँमा दिनभरि हिँड्दाखेरि कति मान्छेसँग कुराकानी भयो होला ती मान्छेहरूको भोइस तिनको आवाज हेर्दाखेरि भोट हाल्ने मन नपराए पनि एमाले हाल्नुपर्ने बाध्यता छ किन लाग्यो भने यो देश बचाउनु परेन यो देशको सार्वभौमिकता स्वतन्त्रता स्वाधीनता रक्षा गर्नु परेन यहाँ यो नेपाललाई प्रगति स्थिरता विकासमा लानु परेन सिंहदरबार पोल्ने संसद पोल्ने चाहिँ सर्वोच्च अदालत पोल्ने देशभरिका चाहिँ सार्वजनिक सरकारी भवन पोल्ने त्यो बनाउनु परेन तर सहरीहरूका कार्यालयहरू बनाउनु परेन एमाले पार्टी कार्यालयहरू बनाउनु परेन कसलाई के अधिकारले जलाइयो तपाईँको घर तपाईँलाई मन परेन शिवशक्ति आचार्य ठुलो पत्रकार हो उहाँले राम्रो गर्नुभएको छ खट्नु भएको छ उहाँ मन परेन तपाईँको घर आगो लगाउन पाइन्छ तपाईँको गाडी आगो लगाउन पाइन्छ तपाईँको यो मिडिया यत्रो भवन तपाईँले लिएर बस्नु भएको छ तपाईँको मिडिया आगो लगाउन पाइन्छ तपाईँको रिस पऱ्यो भन्दै आगो लगाउन तपाईँलाई पोल्न तपाईँको बर्बाद बनाउन पाइन्छ कानुनले दिन्छ त्यो बनाउनु परेन अब त्यस कारण यो बनाउन पनि एमालेको विकल्प देखिँदैन अरूसँग ल्याएकै छैन सुन्नु न तपाईँले यो कुरा भन्दै गर्दाखेरि पनि एउटा आम प्रश्न चाहिँ अहिले एमाले निकै कमजोर भयो सबै दल सुध्रिए एमाले सुध्रिएन अरू दलले नेतृत्व परिवर्तन गरे गर्न नसके हस्तक्षेप पनि गरे प्रचण्डले पनि कम्तीमा नामसाम बदलेर भयो नि केही न केही नयाँ फ्लेभर दिन खोजे नसुध्रिएको भनेको एमाले हो र योचोटि एमालेलाई सिध्याउनै पर्छ भन्ने ठुलो हुइम यहाँ निर्माण भएको छ तपाईँ भन्दै हुनुहुन्छ एमाले 100 सिट जित्छ यो कस्तो उल्टो दोषी चस्मा भयो के सर दोषी चस्मा होइन यो त नन पोलिटिकल वे अफ थिङ्किङबाट हेर्दाखेरि त्यस्तो देखेला भिडको नजरबाट हेर्दा त्यस्तो देखेला असनको भिडमा गएर चाहिँ हे गरेर बोल्दाखेरि त्यस्तो देखेला तर पोलिटिकल सेन्सबाटै आउनु पर्यो नि पोलिटिकल सेन्सफुल्सबाट आउनु पर्यो भू राजनीतिको विश्लेषणबाट आउनु पर्यो साउथ एसियन पोलिटिक्सबाट विश्लेषणबाट आउनु पर्यो नेपालमा 7 सालदेखिको चाहिँ तपाईँको 70 साल 46 साल 62-63 आन्दोलनदेखिको मूल्याङ्कन विश्लेषण गरेर आउनु पर्यो यो देशमा कति सरकारहरू बने कति अस्थिरता भए 64 सालमा चाहिँ भएको निर्वाचनमा माओवादी एकदम जर्जराएर आएको थिएन 240 प्रत्यक्ष भएमा 120 सिट जितेको थियो के गर्यो सत्यनाश भएर पछि 32-33 भन्दा तल आउनु परेन त्यसकारणले त्यो एकछिनको तातोले हुँदैन के एकछिन कराएर एकछिन आक्रोश गरेर बालेर मारेर पोलेर गाली गरेर चाहिँ सरापेर हुने होइन के देशको प्रणाली विकास गर्नु पर्यो समृद्धि गर्नु पर्यो उन्नति गर्नु पर्यो कुल भयो माइन्डले विश्लेषण गर्नु पर्यो भू राजनीतिक विश्लेषण गर्नु पर्यो धरातलले यथार्थमा विश्लेषण गर्नु पर्यो रिसले एमाले ठिक छैन केपीओली ठिक छैन भनेर कराएर मात्रै हुन्छ सुन्नु न अब यहाँ एमाले ठिक छैन केपीओली ठिक छैन अरे ठिक छ त भन नि त अर्को को छ